नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। स्थानीय तह निर्वाचनका लागि 46 जिल्लाको मतपत्र छापियो। आचार संहिता उल्लङ्घन गरेको आरोप लागेका राजनैतिक दल र व्यक्तिहरूको बारेमा निर्णय हुने आयोगको प्रतिक्रिया। निर्वाचन नसर्ने प्रचण्डको भनाई। तालमेलका सन्दर्भमा आइरहेको विरोधको स्वरले तात्विक फरक नपर्ने तर्क। साझा चुनाव चिन्हमा छलफल भए पनि सहज नभएको प्रतिक्रिया। सरकारले दिँदै आएको सरकारी इन्धनको सुविधा 20% कटौती। अत्यावश्यक सवारी साधन स्थानीय निर्वाचनमा र शान्ति सुरक्षामा खटिने सवारी साधनको हकमा लागू नहुने। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सेद्वारा 17 सदस्यीय मन्त्रीमण्डल पुनर्गठन। आफ्नै पार्टीका केही सदस्यहरूलाई दिइयो विभिन्न मन्त्रालयको जिम्मेवारी। मन्त्रीमण्डलमा परेनन् राजापाक्से परिवारका सदस्यहरू। र सरकारले घोषणा गरेको 9औं राष्ट्रिय प्रतियोगिता आउन अब 1.5 महिना मात्र बाँकी। हतारमा आयोजना गरिन लागि प्रतियोगितामा खेलाडीको छनौट प्रक्रिया कस्तो हुने अझै अन्यल। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। निर्वाचन आयोगले आचार संहिता लागू भएपछि त्यसको उल्लङ्घन गरेको आरोप लागेका राजनीतिक दल र व्यक्तिहरूको बारेमा अब निर्णय हुने दावी गरेको छ। नियमित पत्रकार सम्मेलनमा सोमबार आयोगका प्रवक्ता शालिग्राम शर्माले आयोगले स्पष्टीकरण नभई आचार संहिता उल्लङ्घन गरेको कुरामा चित्तबुझ्दो जवाफ पेश गर्न भनेको बताए। आयोगले नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइराला, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, एकीकृत समाजवादी र माओवादी केन्द्र समेतलाई आचार संहिता उल्लङ्घनबारे स्पष्टीकरण सोधेको थियो। यसरी आयोगले आचार संहिता उल्लङ्घनबारे चित्तबुझ्दो जवाफ पेश गर्नु भनी काटेको पत्रमा जवाफ आएकाले अब केही दिनमा निर्णय हुने उनले बताए। निर्वाचन आयोगका प्रमुख आयुक्त र आयुक्तहरू जिल्ला भ्रमणमा रहेका कारण पूर्ण बैठक बस्न नपाएकाले कुनै निर्णय नभएको भन्दै प्रवक्ता शर्माले सोमबार सबै आयुक्तहरू काठमाडौँ आएकाले अब छिट्टै निर्णय हुने जानकारी दिए। आगामी स्थानीय तह निर्वाचनका लागि आवश्यक 1,94,00,000 थान मतपत्र मध्ये आजसम्म 46 जिल्लाको 95,25,000 थान मतपत्र छपाई सम्पन्न भएको छ। यसै गरी आयोगले 46 जिल्लाका लागि आवश्यक पर्ने मतपत्रको छपाई सम्पन्न गरेको जानकारी दिएको छ। स्थानीय तहको निर्वाचनका लागि आवश्यक 1,94,00,000 थान मतपत्र मध्ये आजसम्म 46 जिल्लाको 95,25,000 थान मतपत्र छपाई सकिएको बताए। तपाईले जति सुन्नु भएको छ ती सबै राजनीतिक दल तथा व्यक्तिहरूलाई आयोगले चित्तबुद्ध जवाफ पेश गर्न भनेको छ। त्यसबाट अधिकांशहरूको जवाफ आइसकेको छ। तर आयोग हिजोसम्म पनि देशका विभिन्न स्थानमा हुने निर्वाचन तालिम तथा यो मिडिया ओरिएन्टेसनको क्रममा हुनुहुन्थ्यो। हिजोसम्म फुल हाउस आज मात्रै जुटेको छ। अब यो विषयमा त्यहाँ आयोगमा यो प्रस्तुत हुन्छ उहाँहरूको जवाफ र त्यसका आधारमा आयोगले निर्णय गर्छ। आयोगले निर्णय गरेपछि यहाँहरूलाई म ल्याउने नै छु। यस्तै प्रवक्ता शर्माले निर्वाचनको समयमा आयोगले निर्वाचन सम्बन्धी सूचना दिन यस्तो बुलेटिन प्रकाशन गर्न लागेको उनले जानकारी दिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले र माओवादी केन्द्र बीचको तत्कालीन एकता एमाले भित्रका नेताहरूले विरोध गर्दा गर्दै गरेको बताएका छन्। सोलुखुम्बुमा सोमबार आयोजित सभालाई सम्बोधन गर्दै ओलीले सिद्धिन लागेका प्रचण्डलाई 53 सिटमा पुर्याइदिएको पनि बताए। तर त्यो एकतामा पार्टीका नेताहरू मानेका थिएनन् भन्ने उनको भनाइ छ। उनले साथीहरूले भन्दै आफूले सर्पहरूको दाँत फुकाल्न आउँछ, चिन्ता नगर्नुस् भनेर आश्वस्त पारेको बताए। नभन्दै प्रचण्डले डस्न थालिहाले ओलीले भने। एमाले र माओवादी केन्द्र बीच 2075 जेठ 3 गते एकता भएको थियो। सुरुवातको केही महिना सहज रूपमा अघि बढेको भए पनि केही महिनापछि नै पार्टीभित्र विवाद चर्किएको थियो। त्यसको व्यवस्थापन हुन नसकेकै अवस्थामा 2077 फागुन 23 गते सर्वोच्च अदालतले एक फैसला मार्फत सो एकता बदर गरिदिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचन सर्ने आशंका भइरहेको भए पनि नसर्ने बताएका छन्। सोमबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा उनले गठबन्धनको बैठकमा निर्वाचन सार्ने बारे छलफल नभएको बताए। आफूहरू निर्वाचनको तयारीमा लागेको उनको भनाइ छ। प्रचण्डले निर्वाचन सर्ने विषयमा नेपालमा विचित्रको संस्कार बनेको पनि बताए। बीचबीचमा निर्वाचन के हुन्छ भन्ने प्रश्न पनि
मिडियाहरूमा र विभिन्न व्यक्तिहरूले यसलाई आशंकाको रूपमा हेर्ने गरिएको छ। म चाहिँ बडो प्रष्टसँग के भन्न चाहन्छु भने निर्वाचन सर्दैन, वैशाख 30 गते नै निर्वाचन हुन्छ। भर्खरै म गठबन्धनको बैठकबाट उठेर नै यहाँ आएको छु र गठबन्धन पुरै दृढताको साथ निर्वाचनको अन्तिम तयारीतिर जुटिराखेको छ। तर नेपालमा बडो विचित्र के हुने गरेको छ भने निर्वाचनको दिन बिहान पनि होइन निर्वाचन सर्छ रे नि भन्ने चाहिँ बडो विचित्रको संस्कार चाहिँ हामी कहाँ बनेको छ। विगतमा पनि संविधान सभाको निर्वाचनमा होस् या 74 को निर्वाचन या प्रादेशिक सङ्घीय निर्वाचनको सन्दर्भमा पनि निर्वाचनको दिन पनि निर्वाचन सर्छ भन्छन् नि भन्ने चर्चा चलिराख्ने गर्यो। म तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू मार्फत आम नेपाली जनतालाई, सबै राजनीतिक दलहरूलाई भन्न चाहन्छु, निर्वाचन सर्दैन। कम्तीमा सरकारको र सरकारमा भएका कुनै पनि पार्टीहरूको निर्वाचन सार्ने कुनै मनसायत छैन र गठबन्धन सम्पूर्ण रूपले निर्वाचनको तयारीमा होमिसकेको छ। यस्तै अध्यक्ष प्रचण्डले साझा चुनाव चिन्हमा छलफल भए पनि सहज नभएको बताएका छन्। गठबन्धनको बैठकमा सोमबार पनि यस विषयमा कुरा चलेको उनको भनाइ छ। उनले वडा अध्यक्ष जसको भागमा पर्छ त्यसैको चुनाव चिन्हमा जान सक्ने सम्भावना खोजिएको जानकारी दिए। हामी आज पनि चुनाव चिन्हबारे छलफल गर्दैछौँ। के यो सम्भव छ कमसेकम वडा अध्यक्ष जसको भागमा पर्छ त्यसैको चुनाव चिन्हमा सबै जाने कि भन्ने चर्चा चाहिँ चलेको छ। तर निर्वाचन प्रक्रिया अगाडि बढिसकेको चुनाव चिन्हबारे पनि एउटा डिसिजन भइसकेको सन्दर्भमा त्यो सजिलो छैन। प्रचण्डले सिट बाँडफाँडको विषयमा 5 दलीय गठबन्धन बीच सहमति भएन भने त्यसभित्रका दलहरूसँग तालमेल हुने बताए। आफूहरू गठबन्धन गरेरै जाने तर 5 वटाकै सहमति हुन नसक्ने भएकाले जहाँ जसको सहमति हुन्छ त्यहाँ गठबन्धनभित्रकै दलहरूबीच सहमति गरेर निर्वाचनमा जाने प्रचण्डको भनाइ छ। यसैगरी उनले धेरै कांग्रेस कार्यकर्तालाई पनि माओवादी केन्द्रको भागमा भरतपुर नै छोड्नुपर्ने लागेको बताएका छन्। मोटामोटी रूपमा माओवादी केन्द्रलाई भरतपुर नै दिनु उचित छ भन्ने धेरै कांग्रेसलाई लागेको छ। केहीलाई मात्रै होइन होला उनले भने। आफूले भरतपुर नै नभई भएन वा रेणु नै नभई भएन भन्ने पनि नभएको बताए। 6 वटामा एउटा माओवादी केन्द्रलाई पर्ने भएकाले काठमाडौँ वा विराटनगर पाए पनि आफूहरू खुसी रहने प्रचण्डको भनाइ छ। भरतपुरै नभई भएन, रेणु नै नभई भएन भन्ने हाम्रो कुनै अडान होइन। तपाईहरु प्रश्न हुनु होला। अघि भर्खरै पनि 6 वटा महानगरपालिका छन्। 6 वटा महानगरपालिकामा एउटा त माओवादी केन्द्रलाई पर्ने नै होला। गठबन्धनकोले काठमाडौँ दिने भने पनि ठिकै छ, विराटनगर दिने भने पनि ठिकै छ, भरतपुर होइन भने पनि ठिकै छ भनेको छु मैले। तपाईहरु यहाँ भ्रम पार्न खोजेछ भरतपुरै चाहिने रेणु नै चाहिने भन्ने होइन। तर अहिले पहिला रेणुले जितिराखेको र भरतपुर हाम्रोमा भएको हुनाले सजिलो त्यही हुन्छ भने त्यो पनि ठिकै छ भनिएको मात्रै हो। त्यसकारण यो कुरामा कोही कन्फ्युजन नहोस्। अध्यक्ष प्रचण्डले तालमेलका सन्दर्भमा आइरहेको विरोधको स्वरले तात्विक फरक नपर्ने पनि बताएका छन्। कांग्रेसका नेताहरूको तर्फबाट आएको विरोधको स्वर स्वाभाविक भएको उनको भनाइ छ। अछाम जिल्ला अदालतका न्यायाधीश नवीन कुमार जोशीलाई सर्वोच्च अदालत काजमा झिकाइएको छ। न्याय परिषद स्रोतका अनुसार उनले न्यायिक विचलनमा परेर फैसला गरेको भन्दा पनि कार्यक्षमता अभावका कारण भएको हुन सक्ने देखिएकाले अहिले काजमा तानिएको हो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले जोशीले गरेको फैसला विवादमा परेकाले प्रारम्भिक छानबिनका लागि काठमाडौँ झिकाएका हुन्। यसअघि नै काठमाडौँ जिल्ला अदालतका 2 न्यायाधीश सर्वोच्चमा तानिएको थियो। जिल्ला अदालत काठमाडौँमा रहेर विवादास्पद फैसला सुनाएका अम्बिका प्रसाद निरौला र सूर्यकुमार अधिकारीलाई हाल सर्वोच्चमा तानिएको छ। जिल्ला न्यायाधीश जोशीले बलात्कारको मुद्दामा पीडित भनिएको पक्षलाई 3 वर्ष कैद हुने फैसला सुनाएका थिए। चैत 13 गते जिल्ला न्यायाधीश जोशीले निष्क्रिय रहेको मुलुकी फौजदारी कार्यविधिलाई संशोधन गर्न आएको केही नेपाल ऐन अध्यादेशको व्यवस्थाका आधारमा सजाय गरेका थिए। उक्त फैसला विरुद्ध सरकारी पक्षले उच्च अदालत नेपालमा पुनरावेदनको तयारी गरेको छ। न्यायाधीश जोशीले सहमतिमा यौन सम्बन्ध भएको भनी पीडितले बयान दिएको आधार लिएर फैसला सुनाएका थिए। पीडकले सफाई पाउनुका साथै नभएको कानूनको आधारमा पीडितले आफ्नो प्रतिरक्षा गर्न नपाई सजाय गरिएको भन्दै उनी विवादमा परेका थिए। उनी सर्वोच्च आएपछि उनको स्थानमा अर्को न्यायाधीश पठाउने तयारी न्याय परिषदले गरेको परिषदका प्रवक्ता मानबहादुर कार्कीले जानकारी दिए।
सरकारले दिँदै आएको सरकारी इन्धनको सुविधा कटौती गर्ने भएको छ। सरकारले अहिले उपलब्ध सरकारी सुविधाको इन्धनमा 20% कटौती गर्ने निर्णय गरेको हो। केही समय यता सरकारको विदेशी मुद्रा सञ्चित घट्दै गएको भन्दै 30 चैतको मन्त्री परिषद बैठकले सरकारी सुविधाको इन्धनमा 20% कटौती गर्ने निर्णय गरेको हो। अर्थ मन्त्रालयबाट जारी सूचनामा भनिएको छ, इन्धन शीर्षकमा विभिन्न मन्त्रालय, निकाय तथा सरकारसँग सम्बद्ध सार्वजनिक सङ्घ संस्थाले बाँकी बजेटको 20% खर्च कटौती गर्नुपर्नेछ। यसमा अत्यावश्यक सवारी साधन, स्थानीय निर्वाचनमा खटिने साधन र शान्ति सुरक्षामा खटिने सवारी साधनको हकमा लागू नहुने मन्त्रालयले जनाएको छ। सरकारले यो निर्णय असार मसान्तसम्म लागू गर्नेछ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका राष्ट्रपति गोटाबाय राजपाक्सेले 17 सदस्यीय मन्त्रीमण्डल पुनर्गठन गरेका छन्। देशमा आर्थिक सङ्कट गहिरिँदै गएपछि राजीनामाको माग गर्दै विरोध भइरहेका बेला राष्ट्रपति राजपाक्सेले मन्त्रीमण्डल पुनर्गठन गरेका हुन्। राजपाक्सेले यसअघि आफ्नो मन्त्री परिषद खारेज गरेर विपक्षी दलहरूलाई नयाँ सरकार गठन गर्न मद्दत गर्न आह्वान गरेका थिए, तर विपक्षीहरूले अस्वीकार गरेका थिए। उनले अहिले आफ्नै पार्टीका केही सदस्यहरूलाई विभिन्न मन्त्रालयको जिम्मेवारी दिएका छन्। अहिले नियुक्त गरिएका सबै मन्त्रीहरू पुरुष हुन्। यसअघि एकजना महिला मन्त्री थिइन्। तर यसअघि राजीनामा नदिएका प्रधानमन्त्री महिन्दा राजपाक्से बाहेक नयाँ मन्त्रीमण्डलमा राजपाक्से परिवारका सदस्यहरू परेका छैनन्। सन् 1948 मा बेलायतबाट स्वतन्त्र भएपछि श्रीलङ्का सबैभन्दा खराब आर्थिक सङ्कटसँग जुधिरहेको छ। विदेशी मुद्राको अभावका कारण श्रीलङ्काले प्रमुख खाद्यान्न र इन्धनको आयातका लागि भुक्तानी गर्न नसक्ने अवस्थामा पुगेको छ। यसले तीव्र अभाव र उच्च मूल्य वृद्धि निम्ति आएको छ। आधा दिन वा सोभन्दा बढी समयसम्म विद्युत कटौती र खाद्यान्न, औषधि र इन्धनको अभावले जनआक्रोश नयाँ उचाइमा पुगेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। सरकारले घोषणा गरेको 9औं राष्ट्रिय प्रतियोगिता आउन अब 1.5 महिना मात्र बाँकी छ। कोरोनाको बहानामा रोकिएको प्रतियोगिता आयोजना हुनु आफैमा राम्रो पक्ष हो, तर हतारमा प्रतियोगिता आयोजना गरिनुले प्रतियोगिता आयोजनामा मात्र सीमित हुने हो कि भन्नेमा कतिपयको चिन्ता छ। मिति तोकिए पनि जिल्ला प्रदेश हुँदै खेलाडी छनौटमा अझै रौनक आउन सकेको छैन। यस्तो अवस्थामा प्रतियोगिता आयोजना हुँदा राष्ट्रिय खेलकुदको लक्ष्य प्राप्त गर्न कठिन हुनेमा कतिपयको भनाइ छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ अदालतको फैसलापछि कार्यभारमा फर्किएसँगै खेलकुद गतिविधि चलायमान हुने निश्चित भएको छ। 9औं राष्ट्रिय खेलकुदको मिति युवा तथा खेलकुद मन्त्रीसँगको समन्वयमा मन्त्री परिषदबाट सार्वजनिक भइसक्दा खेलकुदको माहौल बन्ने देखिएको हो। मिति तोकिएपछि सदस्य सचिव टङ्कलाल घिसिङले खेलकुदमा होमिन आह्वान नै गरेका छन्। लामो समयदेखि राष्ट्रिय खेलकुद प्रतियोगिता जसरी हुनुपर्ने थियो एकपछि अर्को सर्दै गइरहेछ। भर्खरै मैले मेरो खास गरिकन यो अदालतको विषयवस्तुलाई एउटा क्लियर भइसके पछाडि मैले यहाँ फेरि चाहिँ दोस्रो चोटि जस्तो भयो, तर म त्यही पहिलाकै निरन्तरता हुँ र मैले त्यसलाई दुईवटा कुरा भनेको थिएँ। एउटा मेरो लागि चाहिँ 9 राष्ट्रिय खेलकुद मेरो पहिलो प्राथमिकतामा पर्नेछ र 19औं एसियाली खेलकुदको चाहिँ तयारी पनि मेरो अर्को प्राथमिकतामा पर्नेछ भन्ने थियो। त्यही अन्तर्गत आज एक हप्ताको बिचमा जुन निर्णय भएको छ, म नेपाल सरकारप्रति कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छु र सिङ्गो खेलकुदका सङ्घहरू, प्रशिक्षकहरू, खेलाडीहरू सबैजनालाई आफ्नो ठाउँबाट अब राष्ट्रिय खेलकुदका निमित्त तयारीमा हुनका लागि जुट्नका लागि म अपिल गर्छु। प्रतियोगिता जेठ 22 देखि 28 गतेसम्म हुँदैछ। राष्ट्रिय गौरवको प्रतियोगितामा आयोजना गर्दा जिल्ला प्रदेश हुँदै खेलाडी छनौट हुने प्रावधान छ, तर हतारमा आयोजना गरिन लागेको प्रतियोगितामा खेलाडीको छनौट प्रक्रिया कस्तो हुने अझै अन्यल छ। आयोजना हुने मिति घोषणा भए पनि समय सीमा भने निकै छोटो भएको खेल सरोकारवालाको टिप्पणी छ। अब राष्ट्रिय खेलकुद हुँदै हुँदैन कि के हो भनेर जुन खालको राष्ट्रिय गेमलाई कुरिरहेका व्यक्तिहरू अब कोही कता पलायन विदेश पलायन भए पनि भएको हुनसक्छ होइन। अब नेपालको खेलकुदको सिनारियो नै यस्तो भइरहेको छ कि अवस्था यस्तो छ। त्यही भएर चाहिँ नि जसले चाहेको छ त्यो खेल्न नपाउने अवस्था पनि आउन सक्छ होइन। जसले पाइरहेको छैन यो हामीले खेल्न नपाउने हो कि भन्ने खालको जुन खालको सोचाइ छ, त्यसलाई चाहिँ यो अकस्मात आएको प्रतियोगितामा फेरि सहभागी जनाउनु पाउने अवसर पनि हो। यो नेगेटिभ र पोजिटिभ यसमा दुवै छ। तर हामीले जुन खालको एउटा राष्ट्रिय प्रतियोगिताहरू गर्दाखेरि अलि लामो समयसम्मको तयारी र त्यसपछि आएर चाहिँ नि त्यही अनुसारको सबै खेलाडीहरूले चाहिँ सहभागिता जनाइदिउन्
भन्ने खालको जुन खालको छ एउटा प्रतिभावान खेलाडी चाहिँ यो प्रतियोगिताले उत्पादन गर्ने हो हैन। त्यो खालको जुन खालको एउटा राष्ट्रिय खेलकुद मोटिभ छ त्यसलाई चाहिँ समय अलिकति कम भएको कारणले गर्दा अलिकति मिट गर्न गाह्रो छ। तथापि हामी यो एसियन गेमको छनौट पनि हो है भनिराख्दाखेरि त्यो कुराले फुलफिल गर्छ कि भन्ने खालको पनि लागेको छ। गौरवकै रूपमा हेरिने राष्ट्रिय प्रतियोगिता आयोजना गर्न भौतिक पूर्वाधारदेखि मौसम पनि निकै महत्त्वपूर्ण हुन्छ। जेठ अन्तिम सातालाई तोकिएको समय वर्षायामको सुरुवात हुने हुँदा आयोजकलाई अर्को चुनौती थपिएको छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल औषधि उत्पादक संघको आयोजनामा आउँदो वैशाख 9 देखि 11 गतेसम्म चितवनमा नेपाल फर्मा एक्सपो 2022 हुँदैछ। आत्मनिर्भर उन्मुख नेपाली औषधि उत्पादन र अन्तर्राष्ट्रिय स्तरमा औषधि उत्पादनमा प्रयोग हुने प्रविधि र औजार सम्बन्धी विशेष प्रदर्शनी हुने उक्त मेलामा सहभागिताका लागि सम्पूर्ण चिकित्सक, स्वास्थ्य कर्मी, फार्मासिस्ट र औषधि व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौं। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। स्थानीय तह निर्वाचनका लागि 46 जिल्लाको मतपत्र छापियो। आचार संहिता उल्लङ्घन गरेको आरोप लागेका राजनैतिक दल र व्यक्तिहरूको बारेमा निर्णय हुने आयोगको प्रतिक्रिया। निर्वाचन नसर्ने प्रचण्डको भनाई। तालमेलका सन्दर्भमा आइरहेको विरोधको स्वरले तात्विक फरक नपर्ने तर्क। साझा चुनाव चिन्हमा छलफल भए पनि सहज नभएको प्रतिक्रिया। सरकारले दिँदै आएको सरकारी इन्धनको सुविधा 20% कटौती। अत्यावश्यक सवारी साधन स्थानीय निर्वाचनमा र शान्ति सुरक्षामा खटिने सवारी साधनको हकमा लागू नहुने। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सेद्वारा 17 सदस्यीय मन्त्रीमण्डल पुनर्गठन। आफ्नै पार्टीका केही सदस्यहरूलाई दिइयो विभिन्न मन्त्रालयको जिम्मेवारी। मन्त्रीमण्डलमा परेनन् राजापाक्से परिवारका सदस्यहरू। र सरकारले घोषणा गरेको नवौं राष्ट्रिय प्रतियोगिता आउन अब 1.5 महिना मात्र बाँकी। हतारमा आयोजना गरिन लागि प्रतियोगितामा खेलाडीको छनौट प्रक्रिया कस्तो हुने अझै अन्यल। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।